बालिकाहरूलाई लक्षित गरी क्युआनएस क्लब अफ इटहरीले दुईवटा विद्यालयका विद्यार्थीहरूका लागि दन्त शिविर आयोजना गरेको छ इटहरी उपमहानगरपालिका वडा नम्बर आठमा रहेको सरस्वती सतन माध्यमिक विद्यालय र सेतोग्रा आधारभूत विद्यालयका विद्यार्थीहरूका लागि क्युआनएस क्लब अफ इटहरीले दन्त शिविर आयोजना गरेको हो बालबालिकालाई लक्षित गरी दन्त शिविर सहित दन्त सुरक्षाका लागि टुथपेस्ट र ब्रस वितरण कार्यक्रम राखिएको क्युआनएस क्लब अफ इटहरीकी अध्यक्ष मनिता तामाङले बताउनुभयो पछिल्लो समयमा फुटका कारण दाँतमा समस्या हुने गरेको तर्फ मध्यनजर गर्दै बालबालिकाको क्षेत्रमा काम गर्दै आएको क्युआनएस क्लब अफ इटहरीले आयोजना गरेको दन्त शिविरमा मनोकामना डेन्टल क्लिनिक एन्ड अर्थोडोन्टिका केयर इटहरीले प्राविधिक सहयोग गरेको डाक्टर सुजन गौतमले बताउनुभयो शिविरमा दुई सय पन्ध्र विद्यार्थीहरूले सेवा लिएका थिए शिविरमा दन्त परीक्षणका लागि आएका बालबालिकाहरूलाई दाँतको सुरक्षाका विषयमा सहजीकरण सहित टुथपेस्ट र ब्रस वितरण गरिएको हो विद्यार्थीहरूलाई होप धरानका अध्यक्ष नेस्ल पलिखे क्युवानेस क्लब अफ धरानका अध्यक्ष विक्की श्रेष्ठ सरस्वती सतन माविका प्रधान अध्यापक वासुदेव कर्ण लगायतले टुथपेस्ट र ब्रस वितरण गर्नुभएको थियो